यहाँ आज हामी बाले काट्ने तर्खरमा छौँ। जङ्गलको पूजा भन्छ यसलाई। यहाँ हाम्रो धामी भा बिजुवा। यो चाहिँ हाम्रो थुलुङ कल्चरमा जङ्गलको भनेपछि जङ्गलमै काट्ने, जङ्गलमै खाने, एक टुक्रा पनि घर लान मिल्दैन। आगो बलिरहेको छ, यही पकाउनलाई रेडी छ। त्यहाँदेखि पूजा ढिँडा ओह्राल्दै हुनुहुन्छ दाइ। हाम्रो धामी मम्मी। यो पूजा सक्न लाग्यो। तरकारी मिठै छ, तरकारी होस्। मासु त हेर्दै खान मन लाग्ने भयो। आज दिन चाहिँ त्यति राम्रो भएन, थान सक्यो त्यस्तो छ। यस गाउँमा रमाइलो हुँदो रहेछ। ढिँडो चाहिँ नारीवालले मसाउँदैछ कि, त्यही भएर मिठै हुन्छ जस्तो छ है। हामीसँग त फेरि यो पनि छ नि त, यो पनि चल्छ। चिन्ताको लागि बिजुवाको लागि भन्छ घरमा राख्ने। अङ्कल हो, सिप भएको मान्छे हो, कडा दिइराख्छ। हामीलाई त हेर्दा सजिलो फुल हो क्या, यो स्पेसल अर्ग्यानिक फुल हो। गाउँ यस्तै छ। यहाँनिर आइपुग्दा चाहिँ यो घरको चिन्ताको लागि रेडी हुँदैछ हाम्रो। यो पितृ पुजिरहेको छ, ठुलो संस्कारमा चाहिँ पितृ पुजिन्छ।